कामको लेनदेनमा हिँड्दाखेरि सँगै बस्यौँ होला, खायौँ होला होइन, टेबल टक गऱ्यौँ होला। त्यति गर्दैमा लोग्ने हुनु थियो भने तेरो त लाखौँ करोडौँ खर्च लोग्ने, बुझिस्? म त त्यति हेलमेल गर्दिनँ नि त अरूसँग होइन। काम विषयले लेनदेन भएको थियो, काम विषयको कुरामा हो। र बाँकी कुरा त्यो जुन फर्स्टचोटि बाबु खत्री दाईसँग भेट्दाखेरि दाईले काम लिएर आउनुभएको थियो। त्यो काम लिएर आउँदाखेरि अरू दाईहरू पनि हुनुहुन्छ, म अहिले नाम लिन्न। समय आएपछि मान्छे उपस्थित हुन्छ होइन। त्यतिखेर रनिङ खर्च भनेर लिएको तैँले 3 लाख, त्यो पैसा फिर्ता गर्दै। अब तँलाई म हातले झापड होइन, मुखले झापड हान्छु, बुझिस् होला तैँले होइन। दुर्गा प्रसाईसँग लिएको 2 लाख रुपियाँ ऋषि धमला त फटाओस् 2 लाख फिर्ता गर्दै भनेको जस्तो, त्यस्तै बाबु दाईसँग लिएको 3 लाख फिर्ता गर्दै। काम गरिनस्, बदनाम गरिस्, अब त किन पैसा खाएर हिँड्छस् बाबु दाईको? बाबु दाईको श्रीमती आएर तेरो कपाल एउटा पनि बाँकी राख्दैन, बुझिस्? त्यतिखेर म यसरी हेर्छु। आउनु न बहिनी साथ दिनु भन्नुभयो भने म लागि पर्छु तेरो कपाल गर्नलाई, तर तँपट्टि सपोर्ट म गर्दिनँ। 3 लाख रुपियाँ क्यास दिएको थियो बाबु दाईले, त्यो 3 लाख रुपियाँ फिर्ता गर, बुझिस्? तैँले जसरी ऋषि धमलालाई भनिस् नि तेरो काजु बदमलाई, त्यसरी अब म भन्छु दाई भाउजूको लागि म अगाडि उभिन्छु। 3 लाख रुपियाँ तैँले लिएको थिइस्, प्रमाण केही छैन। दाईले बाबु खत्री उहाँ दाजुले विश्वास गरेर 3 लाख रुपियाँ क्यास दिएको हो, कुनै पनि एभिडेन्स छैन, कुनै पनि प्रमाण छैन, चेक केही पनि होइन। काम गर्नको लागि उहाँ दाजुको करोडौँ पैसा फसेको थियो, त्यो उकास दिन्छु दाई ल, रनिङ खर्च दिनु भनेर तैँले 3 लाख रुपियाँ लिएको थिइस्। त्यो 3 लाख रुपियाँ तैँले भरे 5 बजेसम्म जसरी भयो नि फिर्ता गर। आज पनि म त्यही टपिक्समा बोल्नको लागि चाहिँ लाइभमा आएको हो होइन। खासमा शर्मिला वाइवाको विषयमा त्यसले चाहिँ मलाई चाहिँ धेरै डबल गेम खेली है, धेरै नै नराम्रो तरिकाले फसाउनलाई चाहिँ पहल गरिरहेको छ। हरेक विभिन्न तरिकाले अब पुलिस प्रशासनदेखि लिएर होइन, गुन्डागर्दीदेखि लिएर केटीहरू लगाउनेदेखि लिएर सबै कुराबाट चाहिँ त्यसले चाहिँ गरिरहेको छ मलाई अब फसाउनको लागि है। गल्ती नगर्नु, नडराउनु, नबिराउनु भन्छन् नि, त्यस्तै हो क्या। म चाहिँ अब डराउँदिनँ, कतिसम्म के गर्दो रहेछ, कहाँसम्म के भनेर जाँदो रहेछ हेरौँ है। अब अहिले आएर तपाईँको दुर्गा प्रसाईसँग 5 लाख लियो होइन, 5 लाख लिएर यस्तो गर्यो उस्तो गर्यो, राजा के अरे एमालेसँग हात मिलायो यो त्यो भनेको छ होइन। कुनै पनि पार्टी दलको कार्यकर्ता चाहिँ म होइन, म खुल्ला हो भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु सबैजनालाई है। कुरा अब त्यही हो होइन, ब्लेम धेरै थरीको लगाइरहेको छ मलाई। मेरो घरबार त बिगार्यो होइन, बिगार्यो मेरो त टोटली घरबार बिगार्यो। मेरो 2टा नानी बाबु छन् होइन, 2टैलाई चाहिँ अब अनाथै सरी बनायो, टुरा बनायो है। अब बाउ एकतिर आमा एकतिर, बच्चा हजुर ल आयो है। अब मेरो त घरबार बिगार्यो होइन। अब त्यो बाबु खत्री भन्ने दाईको पनि घरबार बिगार्नलाई धेरै लागि परेको छ। फलानु मान्छे यस्तो यस्तो यो हो त्यो हो भनेर धेरै बोलिरहेको छ होइन। ठिकै छ, अब उहाँ दाईले पनि आफ्नो तरिकाले चाल चल्नु होला होइन। पुलिस प्रशासन, जिल्ला अदालतहरू यताउति अब के गर्ने कसो गर्ने त्यो त उहाँ आफू नै गर्नुहुन्छ है। म कोटेश्वर छु, कोटेश्वरमा गर्नुहुन्छ। अब त्यसरी मान्छेको घरबार बिगार्दै हिँड्ने बानी परेकोलाई छेक्न चाहिँ नसकिँदो रहेछ। त्यही पनि म अन्तिमसम्म चाहिँ प्रयास गरि नै रहनेछु के। बाबु खत्री तिम्रो बिहा हो रे त, अब भन्न त कति भन्छ नि। अब त्यो प्रकाश भुजेलको राम तामाङ पनि मेरो बोयफ्रेन्ड हो र बाबु खत्री उहाँ दाईलाई म दाई भनेर सम्बोधन गर्छु होइन। उहाँ दाई आदरणीय दाई, हामीभन्दा अब एजेड पनि हुनुहुन्छ, दाई नै हो। दाईलाई दाई नै भनेर बोलाउँछु मैले होइन। उहाँ दाईले पनि मलाई राम्रोसँग नानी बहिनी भनेर बोलाउनुहुन्छ। मेरो घरबाट त तस नस सिद्धाइदियो, मेरो 2टा बच्चा टोरा बनाइदिए है शर्मिला वाइवाले। अब पालो बाबु खत्रीको भनेर चाहिँ त्यसले चाहिँ पुरा च्यालेन्ज गरिरहेको छ, ओपन च्यालेन्ज गरिरहेको छ होइन। अब त्यसमा उहाँ दाई आफैले होइन, उहाँको श्रीमतीले कसरी प्रोसेस चाल्नुहुन्छ त्यो चाल्नु होला।
त्यसमा कहाँ कति बोल्न पर्ने, कहाँ आएर मैले पनि के गर्न पर्ने त्यो गरिदिन्छु। दाइले पनि अब भाउजूले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ होइन कतै आएर मैले केही बोलेर राम्रो हुन्छ भने म आउँछु है। अहिले कन्ट्याक्टमा हुनुहुन्न, मैले अफ नै गरेको छु अस्तिदेखिको प्रायः जस्तो चाहिँ मेरो मोबाइल चाहिँ अफ नै छ। फोन धेरैबाट ट्राई गरे अब सिभिलकोले पुलिसले होइन बाटा हिँड्ने त्यो नफाङ्गाहरू गुन्डाहरू सबैजना पुलिस हो म भन्दै चाहिँ मलाई फोन गरेको भएर मैले अफ गरेको हो। कुनै पनि डराएर धम्कीले गरेर मैले गरेको होइन। र बाँकी कुरा CCTV फुटेज निकाल्छु भनेको छ है, आज निकाल्छु भनेको छ। कतिको सत्यता रहेछ आज हामी सबैले हेर्न पाऊँ क्या CCTV फुटेज। त्यसले निकालेन भने अनि म निकाल्छु त्यो त्यहाँ त्यतिखेर त्यसले साथी लिएर आएको थियो, म एक्लै गएको थिएँ कि। त्यसले भन्छ नि बाबु खत्री आएको थियो, 4-5जना केटा आएको थियो, अनि त्यो एकजना त्यो के बहिनी भन्ने छ त्यो चाहिँ हाम्रो अलिकति एन्टी नै हो है, त्योसँग पनि मिलेको छ भन्ने कुराहरू पनि गरेको छ। त्यो कतै केही मिलेको होइन। पुण्य गौतम कुट्दाखेरि त्यो र मसँगै थियो, मसँग प्रमाण छ। यस्तै गर्छ भन्ने मलाई थाहा थियो। मेरो साथी विश्वास लाग्दो छैन, यसले भोलि न एक दिन चाहिँ यसले खाल्टोमा लगाउँछ गाड्छ मलाई भन्ने मलाई थाहा थियो। त्यही भएर मैले चाहिँ प्रमाण मसँग 2टा मोबाइल हुन्छ प्रायः जस्तो, मैले एउटा चाहिँ रेकर्ड भिडियोको लागि बोकिरहेको हुन्छु। त्यसमा चाहिँ मैले हरेक कुराको प्रमाणहरू राखेको छु है। अब ठिकै छ, त्यसले जति के गर्दछ गरोस्। पुण्य गौतमको त भइहाल्यो। अनि बाँकी रह्यो हाम्रो त्यो अर्को दाइको नाम के अरे, त्यस्तो भन्नै आएन मलाई, के पो भन्छ, रवि रत्न चुडाल पिट्ने बेलामा जुन क्याफे, त्यो क्याफेको नाम डोको डालो है, डोको डालो यस्तो समथिङ के छ है त्यो क्याफेको नाम। त्यहाँनिर बसेर पत्रकार 4-5जना भाइहरू शर्मिला वाइबा बसेर मिटिङ गरेको छ कसरी त्यसलाई चाहिँ बोलाउने र ठोक्या हो। भिडियो प्रत्यक्ष आएको छ मेरो होइन। मैले रवि रत्न चुडाल कुटेको हो, मलाई त्यस कुट भनेर अर्डर गरेको शर्मिलाले हो है। मसँग प्रमाण छ यसको पनि। अब कुटेको त अब मैले कुटेको होइन भन्न पाउँदिनँ, किनभने प्रत्यक्ष हजुरहरू सबैजनाले देखिरहनु भएको छ होइन। भिडियो नै बाहिर आएको थियो, त्यो भिडियो बाहिर निकाल्ने पनि शर्मिला वाइबाले हो। यसलाई कसैले पैसा दिएर यताउति मलाई त्यो केही थाहा छैन। शर्मिला वाइबाले कति पैसा लिई कहाँबाट लिई त्यो चाहिँ थाहा छ मलाई, तर मलाई चाहिँ कुनै पनि पैसा आएको छैन। मैले त साथी हो र ठिकै छ नि त, साथीलाई अब जाउँ भन्यो जाउँ न त भन्या भएर चाहिँ म गएको। तिनीहरू मिटिङ बसेको थियो, म छुट्टै बेन्चमा बसेर होइन कुर्सीमा बसेर मैले चाहिँ भिडियो गरिरहेको थिएँ। भोलि माथि मलाई फसाउँला, म त सचेत हुनुपर्छ भनेर चाहिँ मैले भिडियो बनाएको थिएँ। त्यो भिडियो म बाहिर ल्याउन सक्छु, म बाहिर ल्याउँछु पनि। त्यसले च्यालेन्जै गरेको छ होइन। हरेक कुराबाट चाहिँ मलाई चाहिँ उल्टो खेदिरहेको छ क्या, गल्ती त्यसैले गरेको छ। मैले कति के अरे नेपाली ब्रोको टिकटकमा त्यसले मलाई पैसाको लागि ज्यान मार्ने धम्की दियो। मैले त्योसँग कुनै पनि पैसा मागेकै छैन भनेर भन्दा आकाश दिदी म लाइभमा बसिरहेको छु, हजुर कस्तो फोन गरिरहनु भएको, कमन सेन्स छैन भनेको कस्तो भने। साथीहरू भएर अलिकति बुझिदिनु नि है। पैसाले मागेको छैन भन्ने कुराहरू पनि गरेको थियो होइन। कसरी मागेको छ र कसरी धम्की दिएको थियो त्यसले मलाई होइन। त्यतिखेर म क्रियामा बसेको थिएँ कि, बाउको क्रियामा बसेको थिएँ। धेरै डन हुँ नभन तिमी 2जना उस्तै हो अरे। हामी नाम पनि उस्तै, मान्छे चाहिँ अलग अलग हौँ है। उस्तै चाहिँ त्यस्तो भन्न चाहिँ मिल्दैन। त्यो कुन लेभलको मान्छे भन्ने त त्यो तपाईँहरूलाई थाहा छ। त्यसले अत्याचार गरेको भएर चाहिँ म सार्वजनिक सञ्जालमा आउन बाध्य भएको। योभन्दा अगाडि कतै तपाईँले मलाई देख्नुभएको थियो भने त गतिलो छैनस् भनेर भन्न सक्नुहुन्छ। त्यो हक अधिकारको कुरा हो तपाईँको है राजकुमारजी। घर व्यवहार बिगारेर होइन, कसैको घर व्यवहार बिगारेर कहिले पनि राम्रो हुँदैन के। मेरो त सानो 5 वर्षको नानी छ, 9 वर्षको बाबु छ। बिचल्ली बनाएँ नि त, म त हर्ट भयो नि त, म त एक्लो भएँ नि त। अहिले मेरो छोराछोरी पनि उसको बाउले तानेर लाने कुरो भयो नि त। त्यो त जिन्दगी बर्बाद गर्यो, म किन छोड्छु र। त्यही भएर पनि मैले कुरा गरौँ त, यसले कतिको कुरा राखिदिरहेछ। एभिडेन्सको लागि म गएको थिएँ, कुनै पनि पिट्ने त्यसलाई मार्ने भनेर सोचेर गएको थिइनँ।
त्योसँग एभिडेन्स राख्नको लागि चाहिँ म एक्लै गएको हो। एउटा पत्रकार हायर गरेर कि 5,000 दिएर भिडियो बनाएको छु। त्यसमा कसैको बाबु खत्री भनेर नाम आएको छ। उहाँ दाजुको कुनै पनि हात छैन। यदि हात रहेछ र त्यसले आज CCTV फुटेज निकाल्छु भनेकी चाहिँ दाबी गरेकी चाहिँ म गर्न सक्छु भनेर हेरौँ कतिवटा बाबुको छोरी रहेछ हेरौँ आज होइन। CCTV फुटेज निकाली छ भने म बाबु खत्री दाईलाई उहाँ दाईलाई म आफै फोन गरेर लाउनुहोस् दाई तपाईँको गाडी देखा परेछ भनेर बोलाएर म सबैजनाको छेउमा राखेर लाइभ गरेरै देखाइदिन्छु। तिमी पनि त शर्मिलाको क्षमता रहेछ त कुरा सुन्दा। रिदम मगरजी के भन्न खोज्नु भएको? कस्तो चम्चा भन्नाले चम्चा त्यस्तो चम्चा होइन। यस्तो भयो साथी साथीमा जहाँ जाउँ भने त्यहीँ जान्थेँ होइन। जे गरौँ भन्थेँ त्यही गर्थेँ, साथ दिन्थेँ। म त निस्वार्थ पाराले साथ दिन्थेँ नि त। तर त्यसले मेरो स्वार्थपनको होइन त्यो मेरो साथको स्वार्थपन लिएर पैसा उठाउँदै हिँड्दो रहेछ नि त। त्यो मलाई थाहा थिएन, थाहा भयो। मैले अहिले दुर्गा प्रसाई उहाँ दाई त भित्र हुनुहुन्छ होइन। उहाँ दाईको दाहिने हात विकास मोहर्जन, उहाँसँग भर्खरै कुरा गरेको थिएँ। दाई मैले कुनै पैसा मागेको थिएँ, कुनै पैसाको बार्गेनिङ गरेको थिएँ र थिएन नि। मैले हेरिरहेको छु त्यसको चर्टिकला, म बुझिरहेको छु। नानी तिमी नडराउ हामी छौँ भन्ने कुराहरू गर्नुभयो होइन। ठिकै छ, केही छैन। मलाई सपोर्ट त मलाई माथिबाट त्यसले जोसँग मलाई ब्लेम लगाएको छ होइन, त्यताबाट मलाई सपोर्ट त छ क्या, प्रमाण ल्याउन सक्छु होइन। अब हिजोको दिनमा मैले जुन के अरे गोल्डन टिभीसँग एउटा इन्टरभ्यू दिएको थिएँ होइन। त्यसमा चाहिँ अलिकति मैले धेरै नै बोलेँ होला जस्तो लाग्छ पनि है। अब म त यथार्थ कुरा गरेको, तर मेरो फेसमा चाहिँ दुःखदायी त्यस्तो केही पनि नदेखेको भएर कतिपय मान्छेहरूले चाहिँ यो पनि यस्तै हो कि क्या हो भन्ने कुरोहरू पनि प्रश्न उठाउनु भएको छ है। त्यस्तो के होइन। अब मलाई कस्तो भयो भने म त अलिकति साहसी र बोल्न सक्ने छु र मात्र हो होइन। उस्तै नर्मल केटी होइन, नर्मल आइमे भएको भए चाहिँ कतिखेर गएर सुसाइड गर्ने हो कि होइन, बोलाएर कहाँ के गर्ने हो कि त्यस्तो समय हुन्थ्यो होला क्या सायद। त्यतिसम्मको बनाएको छ क्या मलाई। 13 वर्षको रिलेसन मेरो लोग्ने सस्नीको होइन, 2टा बालबच्चा छ, घर व्यवहारै बिगार्दी। अब कहिले विदेशबाट आएर मलाई डिभोर्स दिन बोलाउँछ भन्ने कुरो थाहा छैन। त्यहाँसम्म पुऱ्याइदिएँ। सुनेको थिएँ, देखेको थिएँ आफन्तहरूले, सासू ससुराले होइन, देवर नन्दहरूले, आमाजुहरूले, मम्मी बुवा मेरो माइतको दिदी बहिनी भेनाजुहरूले, ज्वाइँहरूले होइन, इष्टमित्र साथीभाइहरू सबैजनाले चाहिँ भन्नुहुन्थ्यो यसले घरबार बिगार्छ है, तेरो भैरवको घरबार बिगार्छ यसले भन्थ्यो। नभन्दै त्यस्तै भयो कि होइन, साथी हो केही छैन। म पनि त बेरोजगारै थिएँ, कामसाम सबै लाथालुटीमा छोडेको थिएँ। फाइनेन्समा काम गर्थेँ, फाइनेन्सबाट अनि मैले काम राजीनामा दिएको थिएँ। यसै थिएँ, बच्चाहरू 2टै स्कुल जाने भएँ। अब टाइम आइमेलाई चाहिँ के हुँदो रहेछ भने समय अलिकति बिजी भएन भने चाहिँ होइन, जुन ट्र्याकमा हिँडिरहेछ नि त्यो ट्र्याकबाट चाहिँ बाहिर जाँदो रहेछ क्या आइमे मान्छे चाहिँ होइन। त्यस्तै भएँ म। त्यसको बहकाइमा, त्यसको कुरामा, त्यसको लैमा लागेर मैले कति गलत पनि गरेँ होला। ऋतु बस्नेत बहिनी, तिमीलाई म यही लाइभबाट चाहिँ माफी माग्न चाहन्छु होइन। त्यो दिन तिमीले पनि अलिकति बेसी नै बोल्या हो। मेरो साथीलाई यस्तो बोल्ने भनेर चाहिँ अलिकति उग्र रूप लिएको हो मैले। तिमीलाई पहिला हात मैले गरेको हो होइन। त्यसको लागि म क्षमा माग्छु यहाँबाट। तिमीले पनि मेरो लाइभमा आएर हेर्दो रहेछ भन्ने मलाई हिजो थाहा पाएको थिएँ मैले है। अब त्यसको लागि नै हो मैले तिमीलाई 2-4 झापड हिर्काएँ होइन। अब ठिकै छ, एउटा दिदी भनेर माफी दिने नदिने त्यो तिम्रो व्यक्तिगत कुरा हो है। भोलिको दिनमा इगो राखेर ठिकै छ यो शर्मिला सिलसिला म नि यस्तो गर्छु भन्छौ भने ठिकै छ, केही छैन। आएर 2 झापड हिर्काऊ, हात बाँधेर बस्छु म, केही छैन है। मैले गल्ती त्यतिखेर नराम्रो मान्छेको लागि सपोर्ट गरेर चाहिँ तिमीलाई हात हाल्न पुगेँ है। ऋतु बस्नेत बहिनी, त्यसको लागि क्षमा माग्छु। र कुरा अर्को, पुण्य दाई तपाईँ माथि कुटपिट हुनमा मेरो कुनै पनि हात छैन। मेरो छोराछोरीको कसम खाएर भन्न सक्छु म होइन। तपाईँले जहाँ जुन देवी देवता थानमा लगेर कसम खाए पनि म खान सक्छु होइन। तपाईँमाथि निर्धक कुटपिट भएको थियो। त्यो रात शर्मिला वाइबाट म आइस क्लबमा थिएँ। त्यसलाई फोन आएको थियो काम सक्यो भनेर है। के काम सक्यो त्यो मलाई थाहा भएन। सोद्धाखेरि काम थियो दिउँसोको काम भनेर भने यति राति कसको के काम हो र भनेर सोद्धाखेरि त्यसो भन्थ्यो है। त्यो मलाई अरू कुरा थाहा छैन। ठिकै छ, अब तपाईँलाई कुट्ने मान्छेहरू त
आजीवन गइसके जेल जान त होइन। त्यही पनि यो कुरा त्यसैले उठाएको भएर चाहिँ मैले तपाईँलाई यो पनि भन्न चाहेँ कि अझै पनि तपाईँ त्यो शर्मिला वाइबासँग टचमा रहनुहुन्छ भने भोलिको दिनमा तपाईँलाई तपाईँको ज्यान सुरक्षित चाहिँ हुँदैन भन्ने जस्तो लाग्छ है मलाई। तपाईँलाई कस्तो लाग्छ नै पनि होइन। यस्तो गेम खेल्छ त्यसले होइन, यस्तो गेम खेल्छ भनिहाल्यो नि। अब 4000 भाडा तिर्न नसकेर कोठा छोडेर भागेर आएकी केटीले मेरो 15000को भाडा तिर्दिन्छु मैले भनेर भन्छ भने अब के भन्नु होइन। मेरो घरमा आएर दाल भात छ भनेर खाने मान्छेले त्यसले मलाई रासन पानी भरिदिन्छ भनेर भन्छ होइन। त्यस्तै हो, फसाउनु खोजेको छ धेरै तरिकाबाट। म डराउँदिनँ, 3-4वटा प्रुफ भेला पारिसकेको छु है। मैले यसरी आउनु परेपछि नि र मेरो त सिद्धियो, मेरो त खालि सास र शरीर मात्र बाँकी हो। मेरो त जिन्दगी भत्रगोल भइसक्यो होइन, बिगारिदिइसक्यो, केही छैन मेरो त। अब मलाई त केही अब अगाडि रुने कोही छैन, पछाडि रुने कोही छैन। लालाबाला 2टा बच्चा थिए छोराछोरी, त्यो पनि लिएर गइदिइसकेँ होइन। तैँले गरेर शर्मिला, तैँले गरेर मेरो घरबार सबै बिगारिस्। बाबु खत्री दाईको पनि घरबार बिगार्न खोजेको छस्। मेरो उहाँ दाईसँग कुनै पनि लेनदेन छैन, कुनै कारोबार छैन, हामी टचमा छैनौँ भन्ने कुरा यो तँलाई राम्ररी थाहा हुँदै पनि तैँले फोटो हालेर दुनियाँ दिवाना किसिमको नाना थरी ब्लेमहरू लगाइरहेको छस् है। तैँले त्यो प्रुफ गराउनु पर्छस्, बुझिस्। अब युद्ध हुन्छ के, अब युद्ध हुन्छ। यसरी हुन्छ कि तैँले जति पनि बोलेको छस् नि सामाजिक सञ्जालमा, तेरो स्वास्नी त होइन नि त। म हुन त छक्का होस् क्या यार। मेरो नम्बर बुढी भनेर सेभ गरेर राख्ने मान्छे त परिस् त होइन। अनि काहीँ केही पऱ्यो भने मेरो बुढालाई फोन गर्छु भनेर मलाई ढाकेर मलाई चाहिँ कुट्न लगाउँथिस् क्या तैँले। म साथी भनेर निस्वार्थ तेरो पछाडि परेँ, म फसेँ, बुझिस्। म फसेँ, ठिकै छ, तैँले फसाइस्, तेरो जित भयो। तर तेरो जितमा पनि तैँले भित्र गिल्टी फिल गर्नेछस्। तेरो एक दिन हार नमजासँग हुनेछ। तेरो जितमा पनि म खुसी नै छु, तेरो दुःखमा तेरो हारमा पनि म खुसी नै हुन्छु कि, बुझिस्। अझै पनि तँलाई हेर साथी, केही बिग्रिएको छैन, केही भएको छैन। तँलाई म सजेसन पनि दिन्न, मुद्दा नहाल, यो नगर त्यो नगर भनेर म तँलाई भन्दिनँ। गर, मन लाग्दो गर है। हारेर डटेर पछि हट्ने खालको केटी म पनि होइन। थिएँ होला परिवारको लागि, इज्जतको लागि, कुनै बेला पछि पनि हटेँ होला। कुनै कति प्राय कुराहरू तैचुप मैचुप भएर पनि बसेँ होला मैले होइन। किनकि त्यतिखेर त मेरो परिवार थियो नि त, अब छैन। सिङ्गल अब तँ जस्तै तैँले भन्छस् नि म त सिङ्गल हो, जहाँ जे गर्न पनि पाउँछु भन्छस् नि। अब म पनि सिङ्गल हो। तँ जसरी जुन ट्र्याकमा हिँड्छस् त्यही ट्र्याकमा म तँलाई फलो गर्नेछु। तैँले जसरी मलाई क्वेसन गरेर होइन, पत्रकारहरू सबैजना उ गरेर तैँले दुनियाँ दिवाना गर्छस् नि, त्यसको प्रति उत्तर दिन्छु म। तर तैँले जति ब्लेम लगाएको छस् नि, तैँले बोलेको छस् एउटा बाउको छोरी होस् भने तैँले आज CCTV फुटेज पनि निकाल्नु पर्छस्, बाबु दाईको गाडीको भिडियो पनि निकाल्नु पर्छस्। त कुटेको त मैले कुटेको भनेर तैँले ब्लेम लगाएको छस् जुन होइन, मुद्दा हाल्छु यो गर्छु त्यो गर्छु भनेको छ, मैले रड समाएर भागेको छु भनेको छस्, त्यो भिडियो पनि तैँले निकाल्नुपर्छ है। बाँकी रहेको कुरा सम्बन्धको, दाजु बहिनीको सम्बन्धलाई तैँले लोग्ने सस्नी बनाएको छस्, गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाएको छस्। ऊ रिदम मगरले पनि भनेको छ भर्खरै होइन। अनि फलानु त बाबु छेत्री त तिम्रो बोयफ्रेन्ड रे त भने यार, बोयफ्रेन्ड कसैसँग बोल्दैमा हाँस्दैमा बोयफ्रेन्ड गर्लफ्रेन्ड हुन्छ? कतिपय कुरामा टच भइन्छ होइन, सँगै हिँड्नुपर्ने हुन्छ, एउटै साधनमा हिँड्नुपर्ने हुन्छ। हिँड्यो भन्दैमा मेरो लोग्ने हुन्छ त्यो? त्यसरी लोग्ने हुनु थियो भने पण्डित किन राख्नु, लमी किन राख्नु, सिन्दुरपोते किन गर्नु होइन र? रिदमजी भोलि तपाईँ मसँग भेटेर 2 पाइलासँगै हिँड्नु, कफी खाउँ दुईटा जति होइन, 2-3 ठाउँमा गएर। अनि त्यहाँ त्यो अघि पछि हुनुपर्छ। त्यसले भिडियो फोटो खिचेर तपाईँलाई भोलि मेरो लोग्ने बनाइदिन्छ। तपाईँ बन्न तयार हुन्छ? घर परिवार छोड्न सक्नुहुन्छ? तपाईँ आउनुहुन्छ मसँग, लान सक्नुहुन्छ तपाईँले मलाई? ल भन्नुहोस् त, सक्नुहुन्छ? राजदूत दाई कहाँ जानुभयो? तपाईँको लागि पनि यो उत्तर है, तपाईँको लागि पनि यो उत्तर है। हजुरले पनि मलाई क्वेसन गर्दै हुनुहुन्थ्यो अघि लाइभमा यहाँनिर होइन, हेरिरहनु भएको छ। ल भन्नु त, सक्नुहुन्छ? उहाँको त परिवार छ, फ्यामिली छ, मेरो पनि परिवार थियो। अब म आजको दिनबाट मेरो परिवार थियो,
मेरो बच्चाहरू मबाट खोसेर लगिसक्यो हैन। त्यसले त मलाई धेरै बदनाम गर्यो, तँ जस्तो केटी चाहिँदैन भन्ने कुराहरू पनि मेरो घर परिवारबाट मलाई आइसक्यो। म त नाङ्गिए, लुगा त लाछु तर शरीर नाङ्गै छ क्या मेरो, बुझ्नुभयो नि। त्यसरी नङ्गाए त्यसले त्यसो गरेपछि तपाईँहरू सबैले देखिरहनु भएको छ सामाजिक सञ्जालमा, कतिजनालाई कुट्छे, कसरी कुट्छे हैन, कतिजनालाई के गरेको छ, कति बदनाम गरेको छ, कतिलाई ब्ल्याकमेल गरिरहेको छ, ब्ल्याकमेल गरेको छ। म नाम त खुलाउँदिनँ, एकजना दाइलाई मजाले ब्ल्याकमेल अहिले पनि गरिरहेको छ क्या, अहिले पनि गरिरहेको छ। त्यो अडियो मैले बौद्ध स्तुपा हस्पिटलबाटै निकालेको छु क्या, बुझ्नुभयो नि, त्यहाँबाटै निकालेको छु। म बिना प्रमाण बिना कारण म बोल्दिनँ, प्रमाण मेरो हातमा छ। त्यसले जसरी हिँड्छे, जसरी प्रोसेस चाल्छे त्यसरी म हिँड्छु, म गर्छु। अब म सिङ्गल हो, तैँले गर्न पाउँदैनस्, मैले जे पनि गर्न पाउँछु भन्छु। त्यसले सुनिराखी होलास् हैन। अब म पनि सिङ्गलै हुँ, सिङ्गल बनाइस् तैँले मलाई, मेरो छोराछोरी लुटाइस्, मेरो लोग्ने मसँग टाढा बनाइस् हैन, गरिस् नि त सबै कुरा। आज रातभरि सुते छैन म, रातभरि फोन आएको छ हैन, फोन स्विच अफ गऱ्यो, सुत्यो, सुत्न सके छैन तैँले गरेर, तेरो कारणले कतिको घरबार बिगारिस्। तेरो त यो जुनीमा म त केही वर्ष 13 वर्षसम्म भए पनि विवाहित हुँ, बच्चा छ, मेरो परिवार छ भनेर हिँड्न पाएँ हैन। तर तेरो त नि कहिले पनि विवाह हुँदैन, त बुढी कन्याइ भएर मर्नुपर्छस् क्या, बुझिस्। तँलाई कहिले लाने भने दुनियाँ दिमाग छु नि, अन्त तेरो पर्सनल कुरा त मलाई गर्नै छैन। त कस्तो खालको भने मलाई थाहा छ हैन। बच्चा फ्यालेको थिइस् तैँले, बच्चा फेल्ने मान्छेको, बच्चा भुँडी बोकाउने मान्छेको नाम लिउँ म, तैँले जस्तै हो भने तैँले त मलाई बोल्दाखेरि दाजुबहिनीको सम्बन्ध बोयफ्रेन्ड गर्लफ्रेन्ड बुढाबुढी बनाइस्। तैँले त भुँडी बोकेको, मैले पनि बच्चा फ्यालेँ, मैले बच्चा फ्यालेँ भनेर आएर त आफै तेरो थुकुनले बोलेको रेकर्ड छ मसँग। त्यो रेकर्ड मैले लिएर आएँ भने के हुन्छ, त्यो विचार गरेका छस्। तर अब म ल्याउँछु, किनकि म पनि त एक्लो भएँ नि त अब हैन। तैँले जस्तो गरेको छ त्यस्तो गर्छु। अब कति ब्लेम लगाएको छ, कति ब्लेम लगाएको छ। बौद्ध चौकी बाहिर एउटा केटी कुटेको थियो, त्यो केटी कुट्दाखेरि के हो त्यो केटीको नामै भन्न आएन क्या मलाई। त्यो केटी कुटेको यिनीहरूले अहिले त ब्लेम मलाई पो लगाइरहेको छ। त्यो पनि धर्म छैन, धर्म छैन है तँलाई, अलिकति लाज घिन छैन। हुन त लाज घिन के हुन्छ, इज्जतै छैन तेरो। मेरो भएको इज्जत त तैँले खोलामा बगाइदिस्। तँलाई त कति आनन्द भयो होला अहिले। अझ कस्तो भन्छस्, म दुर्गा प्रसाईको उसमा त्यसैले लगेर जाँदाखेरि एक दिन जेल पर्दाखेरि मेरो छोरछोरी त्यसले हेरेको थियो। त्यो दिन त्यसले भात खुवाएको भिडियो अहिलेसम्म राखेर त्यो बच्चाले भात खाएको भिडियो हालेर तैँले के पाइस् है, के पाइस् तैँले? मलाई कतै काम विषयले फोन आउँदाखेरि पनि नि म बच्चाको अगाडि फोन गर्दिनँ क्या, फोन उठाउँदिनँ भने मेरो बच्चा मैले कसरी सुरक्षित हैन उनीहरूको काममा चाहिँ केही कुरा मैले पसाउँदिनँ थिएँ भने तैँले त अहिले नि भिडियो हालेछस् खाना खुवाएको, मैले तेरो बच्चालाई खाना खुवाएको भनेर। कति पैसा खुवाइस् है, कति पैसा खुवाइस् भन्यो भने फेरि पैसाको धम्की लायो भन्छस् हैन। तैँले हम त के भन्नु के, अब म 1 किलो चामल किनेर खाने मान्छे, म लङरेन्ज चामल 1 बोरा लिएर आएर घरमा ढुक्कले खाएर मजाले उ गरेर बस्ने मान्छे हैन। त्यो त आफैले बोलेको होस् हैन र। मेरो अगाडि चाहिँ घर परिवार राम्रो छ तेरो, नगर भन्ने, मेरो पन्ध्र पछाडि चाहिँ मेरो घर परिवार बिगार्ने भट्काउने कति जाने यार तैँले त। तैँले कति जाने के, तैँले धेरै जानिस्, चित्त दुखाएको छस् हैन। ठिक छ, अब कि त मर्नुपर्छ हैन, कि तैँले मलाई मार्नुपर्छ कि मैले तँलाई मार्नुपर्छ। उसै चाहिँ यो केस बन्द हुँदैन। म झुक्दै झुक्दिनँ हैन, म झुक्दै झुक्दिनँ। हेर तँलाई थाहा छ नि मेरो बानी, म गल्ती गर्दिनँ, झुक्दिनँ। मेरो घर परिवार जसरी बिगारेको छस् नि, यसको हिसाब किताब ब्याज साउँ सहितको नि तँलाई म चुक्ता गरेरै छोड्छु, बुझिस् नि, चुक्ता गरेरै छोड्छु। बाबु कतिको घर परिवार बिगारिस् उनीहरू आफूले
कसैले गर्छन् होइन, आफ्नै तरिकाले चाल चल्छन्। तर तैँले मेरो घर परिवार बिगारिस्, मेरो बच्चा एक रात पनि मैले काहीँ नछोडेको मेरो छोरीलाई मैले छोडेर पऱ्यो। मेरो छोरी मेरो काखबाट लिएर गएको छ होइन। तँलाई म यसको हिसाब किताब मैले भने नि कि त तैँले अब मलाई मार्नुपर्छ कि त मैले तँलाई मार्नुपर्छ, बुझिस्? अब यो नसोच यतिकै कहाँ यतिकै हुन्छ यतिकै सिद्धिन्छ भने नसोच। जुन मेरो घरबार बिगारिस् होइन, त्यो दाइको घर परिवार बिगारेको छस् नि, त्यो दाइले आफै प्रोसेस चाल्छन् श्रीमतीहरूले होइन। मुद्दा हाल्ने भन्ने कुरा सुनेको छु। सतर्क र अब तँ चाहिँ सतर्क र। म पनि हाल्छु मुद्दा। मेरो घर परिवार बिगारेको छस्, मेरो काख रिताएको छस् होइन, मेरो छोराछोरीबाट मलाई अलग गराएको छस्। यसको नि यो दुःखको नि साउ ब्याज तैँले मसँग छुट्टा गर्नै पर्छ। कि त तैँले मलाई मार्नु पर्छस् होइन, कि त मैले तँलाई मार्नै पर्छ, बुझिस्? मार्नै पर्छ तैँले। तँलाई म त्यतिकै छोड्दिनँ। तैँले जुन कुरा गरेछ नि कानुनी दायरामा म यसलाई टेकाएरै छोड्छु भन्छस् नि। म ती बौद्धमा बसे आउँछ दिनभरि, बुझिस्? स्तुपामा को आयो को गयो सबै हेरेर बसे आउँछु। तर म बसेको घरमा दिनमा 4 चोटि म राउन्ड गरेर आउँछु क्या, बुझिस्? भागेर हिँडेको छैन। जुन ठाउँबाट म लाइभ गरेको छु नि, त्यो यो अहिले म जुन ठाउँबाट लाइभ गरेको छु नि, हजुरहरूले चिन्नुहुन्न होला यो ठाउँ कहाँ हो भनेर होइन, थाहा हुन्न। तर शर्मिलालाई थाहा छ यो जक्सन हो हाम्रो। त्यो लिएर मैले सँगै आएर खाजा खाने ठाउँ हो। त्यसलाई थाहा छ म भागेर हिँडेको छैन भनेर। तर फोन अफ गरेर भागेर हिँडी भनेको छ नि। फोन अफ गर्नुको कारण छुट्टै छ क्या मेरो त घर परिवारमा आगो लगाइदिउँ त। मलाई त टर्चर आइरहेछ नि त। मलाई त छुट्टै मेरो श्रीमानबाट टर्चर आइरहेको छ होइन। तैँले यस्तो गरिस् उस्तो गरिस्, तेरो नाम यसरी जोडिदिएको छ, यो गरिदिएको छ, यस्ती उस्ती भन्ने कुराहरू आउँछ। सासू ससुराबाट आउँछ, आउँदैन? माइतबाट आउँछ नि। बाउ त हुनुहुन्न, आमाहरूको त आउँछ नि। मेरो बाउ बितेर जानुभयो होइन। एक छाक खाना खाँदाखेरि 7,000 तिरी मैले। त्यो पैसा हाल्दे मलाई क्युआर गरिदे भनेर भनेको छस् नि तैँले कसरी होइन। मेरो बाउलाई कति थरीको भनेर पनि गरे रहेछस्। मेरो बाउलाई चुप, मेरो बाउले एक शब्द नफर्काइकन जानुभएको रहेछ होइन। त्यो पनि मैले कुरा सुनिसकेँ। बाउ त हुनुहुन्न अहिले, बितिसक्नुभयो। अझ के भन्थे मान्छेहरूको छेउमा फोन गरेर, तेरो बाउ मेरो बाउ हो, तेरो बाउ बित्दाखेरि मलाई किन खबर गरिनस्? म नि आउँथेँ, म अहिले आउँछु प्लेन चढेर। खैया मरेको बाउलाई सुधा आश देखाइस् आउँछु भनेर आइनस्। रक्सी खाएर हिँडिस्, क्लब गइस् होइन। दिवाना गरिस्, मेरो मरेको बाउको सुधा नाम बिकाइस्, बदनाम गरिस्। कति पैसा पाइस्? एमालेसँग मैले पैसा लिएर मैले र बाबु खत्री दाइले पैसा लिएर चाहिँ तँलाई पिटेको भनेको तैँले त्यो न्युज बनाइस्, गलत गरिस् के। अनि फेरि एमालेसँग मिलेर त्यो गर्यो भनिस्। अनि फेरि यता दुर्गा दाइसँग 5 लाख दिनुभयो दे, नत्र भने तँलाई किटानी जाहेरी गर्छु यो त्यो रे। कसरी बोल्न सक्यो है त? कसरी बोल्न सकिस् तैँले भन्दा? त बाँच्नु पर्दैन, भोलि मर्नु पर्दैन। मान्छे भएपछि बाँच्नु नि पर्छ, मर्नु नि पर्छ। यो दुईवटा कुराको चाहिँ ठुलो डर हुन्छ अरे के। तर तँलाई त न बाँच्नुको डर छ न त मर्नुको डर छ। त कतिसम्मको आइमी, कस्तो खालको आइमी रहेछ जस्तो त। कमेन्ट पढ्छु क्या मैले गरेको लाइभहरूको कमेन्ट पढ्छु म। कमेन्टमा आउँछ कि शर्मिला दिदी तपाईँले ठिक गर्नुभयो, पुगेन अझै। त्यो भालुलाई त यतिसम्म गर्न पर्ने। जति पनि पब्लिकले मलाई साथ सपोर्ट दिनुभएको छ नि, त्यो होला तँसँग इगो होला होइन। तैँले गरेको कुराहरूको तँलाई त्यो उत्तरै दिनुभयो होला, त्यो केही छैन। तर मैले कहाँ के गरेको छु र होइन, कहाँ के बिगारेको छु र? तँलाई कहिले मैले मागेर खाएँ रे तँसँग है? तँलाई त मैले उल्टै दिन्थेँ। अझ तैँले त मलाई पालेको रे। तैँले मलाई पालिस्। अनाथ आश्रममा जाँदाखेरि मसँग 2000 रुपियाँ छ भने 1500 दिएर अनाथ आश्रममा खाना खुलाउँथेँ भने त्यसले 10जना केटासँग 10,000 उठायो भने 5,000 आफ्नो खल्तीमा राखेर 5,000 चाहिँ अनाथ आश्रममा पुऱ्याउँथेँ कि। म देख्थेँ, म हेर्थेँ अनलाइन त कस्तो चालु केटी रहेछ। म
बरु आफूसँग भएको पनि थपेर दिउँ न, किन ऊ गर्छस्? अनि अनाथ आश्रममा चाहिँ के भन्थे, यति पैसा उठाएर ल्याइदिएछौ मासु किनेर खुवाउनु, 10,000 उठाउँथे। अनाथ आश्रममा त्यो बेबीहरूको लाई भनेर उठेको पैसा पनि कमिसन खाने आइमै त होइन। मेरो छोराछोरीको भिडियो बनाएर भात खुवाएको भिडियो बनाएर हाल्ने त कस्तो खालको होस् त आफ्नै छोरी, आफ्नै जन्मेको छोरीलाई मेरो छोरी होइन भनेर ठोक्का दिएर हिँड्ने पनि त कस्तो खालको त भन्दा पहिला घरबार बिग्रियो, दोस्रो घरबार बिग्रियो, तेस्रो घरबार बिग्रियो, चौथोको पालोदेखिको त बिग्रेर हिँड्न थालिस्, त आफै बिग्रिस् होइन। तेरो बिहेको कुरा पनि म आज खोल्छु, धेरैवटा बिहे गरिस् नि त तैँले, सिङ्गल हुँ भन्दै हिँड्छस्, डिभोर्स त कोहीसँग लिएको छैनस् नि त। तेरो पूर्व श्रीमान कन्ट्याक्टमा छ मसँग, टचमा छ, याद गर्ने फेरि है। जसरी मेरो घरबार बिग्रिएको छ, हुन्छ त्यो त घरबार बिग्रेकोलाई बिगार्न त केही पनि ऊ छैन, मलाई बिगार्दिनँ पनि। तर 2 शब्द तेरो पूर्व श्रीमानबाट 2 शब्द उकालेर मैले यसरी सार्वजनिक सञ्जाल गर्नु पऱ्यो भने मैले म यति हुन्छु क्या, त यहाँ छस् नि म यहाँ हुन्छु। तैँले मेरो दाई, मैले दाई भनेर सम्बोधन गर्ने मान्छेलाई बोयफ्रेन्ड बुढा भनेको छस् नि, बाबु खत्री भन्ने मान्छेको होइन, त्यो मान्छेलाई त्यसरी भनेको छस् नि। तेरो त बुढा हो, त्यो बुढा हो, गाउँ सिङ्गो गाउँमा थाहा छ क्या औकात। तैँले हिजो मेरो बाउको औकात र हैसियतको कुरा गरिस्, 1 लाख मागी मैले, त्यसको बाउको औकात छ र त्यत्रो दिने भनिस् तैँले होइन। सुनिबसेको थिएँ क्या म, बुझिस्? मेरो मरेको बाउलाई तैँले त्यसो भनिस्। अब सुनिया कुरा, मेरो घर गएको छस्, म तेरो घर गएको छु। तेरो टरा घर नि ऐलानी जग्गामा बनेको छ होइन, हैसियतको कुरा गर्छस् भने है। तेरो गाउँको घर टरा होइन ऐलानी जग्गामा बनाएको छ। ऐलानी जग्गामा मकै छरेर धान चामल उगारेर खान्छ तेरो बाजे बोजूले, बुझिस्? सानी आमाले, बुझिस् नि? हाम्रो त नम्बरी जग्गा हो, त्यो तँलाई थाहा छ। छाप्रै हो मेरो घर पनि, तर नम्बरी जग्गा हो नि त। हैसियतको मेरो बाउको औकात र हैसियतको कुरा गरिस् नि, बुझिस्? मेरो बाउले होइन सुकिमदार हुनु हो भने होइन, अरू जस्तै गरेर हाइफाई गरेर हिँड्नु हो भने त हुनु न। अहिले है काठमाडौँको घर बेचेर यताबाट गएर बस्नु भएको थियो। मेरो मम्मी डिप्रेसनमा 72 सालमा पहिलोचोटि भूकम्प आउँदाखेरि मेरो मम्मी डिप्रेसनमा जानुभएको भएर बाउले काठमाडौँको घर बेचेर यताबाट गएर किनेर बस्नु भएको, बुझिस्? तँलाई तेरो सन्तान 7 पुस्तासम्म कामै नगरिकन खाना पुग्ने सम्पत्ति छ मेरो बाउको। मेरो बाउको औकात र हैसियतको कुरा गरिस् नि हिजो, तँलाई मैले रिप्लाई दिएको, तँलाई मैले त्यो तैँलाई थाहा छ, तैँले देखिरहेछस्। तैँले प्रकाश भुजेलसँग गएर अनि मन्जु मिक्सरहरूसँग गएर होइन, शर्मिलाको माइत त कस्तो राम्रो हुने खाने खानदान रहेछ, घर सानो भए पनि अथाह सम्पत्ति रहेछ भनेर तेरै थुतुनले बोलेको होइनस् हिजोसम्म, अस्तिसम्म। हिजो आएर के भनिस्? औकात नापिस्, औकातको कुरा गर्छस्। तेरो 7 पुस्ता बिना काम गरिकन खाना पुग्ने सम्पत्ति छ मेरो बाउ, बुझिस्? मेरो दाजुभाइ छैन, तँलाई थाहा छ सबै कुरा है। तेरो त एक्लो हो भन्छस्, तेरो 2टा बहिनी छ, एउटा भाइ छ, तेरो बाउको अर्को बुढी पनि छ, त अर्काको 2टा बुढी भनेर हिँड्छस् नि। त अर्काको पर्सनल म्याटरमा जान घुस्न तँलाई कुनै पनि अधिकार छैन, बुझिस्? मलाई त ल साथी भनिस् होइन, दुनियाँ दिमाना भुकिस्, ठिक छ, तर बाबु दाईको 2टा बुढी होस्, 4वटा बुढी होस्, 3टा बुढी होस्, तैँले पकाएर खुवाउनु परेछ, तैँले लाउन दिनु परेछ। अर्काको विषयमा किन बोल्छस्? हुन त मलाई चासो विषयको कुरा होइन। बाबु खत्री दाई पनि आफ्नो स्ट्यान्ड लिएर बस्न सक्ने मान्छे हो होइन। उहाँ आफै कुन तरिकाले तँलाई तेरो च्यालेन्ज एक्सेप्ट गरेर तँलाई उत्तर दिनलाई रेडी भएर बस्नु भयो होला होइन। उहाँकै हातमा कुरा हो है। मलाई यो तिमीहरू 2जनाको कुरा चाहिँ गर्नु त ऊ छैन, तर पनि तैँले यो दुनियाँ दिवाना भनेको भएर चाहिँ मैले तँलाई भनेको क्या। अहिले अर्काको पर्सनल कुरामा तँलाई छिर्न पनि कुनै पनि अधिकार छैन, बुझिस् नि? र बाँकी कुरा हामी यो बाबु खत्री दाई र मलाई जोड्नु पर्ने कुनै पनि आवश्यक छैन तँलाई। त सक्छस् खुलिआम मेरो बदनाम गर अब।
बेइज्जत गरिसकिस्, बदनाम गरिसकिस्, अझ कति गर्छस् गर, तर मेरो अगाडि पछाडि कसैको पनि नाम जोडेर नगर होइन। गर, तँलाई इच्छा लाग्छ भने बाबु खत्री दाईको पनि बदनाम गर, तर अलग पाटोमा लगेर गर, जोडेर नगर, बुझिस् नि। दाई हो, तैँले पनि दाई भन्छस्, मैले पनि दाई भन्छु। तैँले त हिजोदेखिको दाई भनेको, त्योभन्दा अगाडि त मलाई कस्तो मनपर्छ त्यो मान्छे होइन, तैँले दाई भन्छस्, मलाई मिलाइदेन भनी तेरै थुक्नु हो। त्यो पनि रेकर्ड छ नि फेरि मसँग। अहिले पो मैले अर्को फोन चलाएको छ, पहिला त मेरो त रेकर्डवाला फोन थियो नि त होइन। यो पनि थाहा छ फेरि तँलाई है। मिल्छ नमिले ब्ल्याकमेल गर्छु भनेको थिइस् तैँले त्यो दिन, याद छ? रक्सी खाएर आएको बेलामा प्रमाण, तर म बिच प्रमाण अर्को केटी पनि छ, उपस्थित गराउन सक्छु। हुन त तैँले बिचमै डर धम्की देखाएर हिजो गोल्डन टिभीले म इन्टरभ्यू दिन बोलाएको, मैले आउनुहोस् न भाइ इन्टरभ्यू दिउँ एउटा भनेर बोलाएको। आउनुभयो बिचरा, डराइकन इन्टरभ्यू लिनुभयो। इन्टरभ्यू पोस्ट गरेपछि त्यसले के भनेर धम्कायो भने, तिमीहरू साला खातेहरू त्यसको इन्टरभ्यू किन लिन गइस्, तिमीहरू सबैजना मिलेर मलाई मार्न खोजेको। यो पत्रकार हो, जेन्युन पत्रकार हो, रिपोर्टर हो। नेपाल सरकारले रेड कार्ड दिएर रिपोर्टर बनेको, पढेर लेखेर आफू सचेत भएर रिपोर्टर बनेको मान्छेलाई धम्काउनु मिल्दैन, चाहे त्यो पक्ष होस् या विपक्ष होस्। दुवैतर्फी उनीहरूले रिपोर्ट लिन पाउँछन्, त्यो उनीहरूको हक अधिकारको कुरा हो। कहिले धम्काउनु पर्ने कुनै पनि जरुरत छैन, त्यहाँ त गलत छस्। कहिले रियलाइज गर्ने गर, बुझिस्? घरबार सबैको भाँड्दै हिँड्ने काम नगर, बुझिस्? पहिले म जतिको केटी फेला परेको थिइनस् है, तैँले मसँग साथी बनिस्, मेरै लोग्नेसँग तैँले दुनियाँ दिवाना कुरा गरिस्, मेरो घरबार बिगारिस्। अब म बाहेक होइन अरू कुनै केटीलाई फसाएर, कुनै पनि आइमालाई फसाएर त्यसको घरबार बिगार्छु भन्ने चाहिँ त्यो नसोच। तँलाई म कल्पना गर्न पनि दिन्दैन, अब दिन्न तँलाई म, बुझिस्? कुनै पनि आइमीको घरबार बिगार्न अब तँलाई म दिन्न, बुझिस्? तैँले जुन उता के अरे सिमरामा अर्का लोग्ने लिएर आएर सुताउँदाखेरि, त्यसको बुढा लिएर आएर राख्दाखेरि त्यसको स्वास्नी र त्यसको सासू आएर तँलाई भूत लाग्यो, त्यो रेकर्ड, त्यो भिडियो सार्वजनिक गर्छु अब म, बुझिस्? अब डर छैन नि त मलाई कसैको। मलाई थुनामा राख्यो भने मेरो छोरछोरीको बिजोग हुन्छ भन्ने डर थियो है, त्यही भएर म चुपचाप लाएर बसेको थिएँ। 20,000 तिरेर निकालेको, यो पनि म तपाईँहरूलाई भनिदिन्छु। यसले मलाई, शर्मिला वाइबाले मलाई बारम्बार टर्चर दिएर त्यसको हातमा मुठीमा मलाई पार्नका लागि दुनियाँ दिवाना जोसँग बोल्यो त्यहीसँगको फोटो भिडियो राखेर मलाई ब्ल्याकमेल गरेर, यसले चाहिँ युज गर्छु जसलाई भने त्यसलाई ठोक्न लगाउँछु, यो गर्छु त्यो गर्छु भनेर चाहिँ त्यसको पक्षमा हिँड्छे म भनेर त्यसले मलाई ब्ल्याकमेल गरेर चाहिँ राखेको थियो। तर हिजोको दिनसम्म मेरो छोरी मेरो साथमा थियो नि त, उसले मलाई जेल लगेर हाल्यो भने मेरो छोरीको बेइज्जत हुन्छ, बिजोक हुन्छ भनेर तेरो भनेको कुराहरू सबै सुनेर ओके ल ल ल भन्दै हिँडेँ। मैले गल्ती गरेँ, अघि पनि भने नि, ऋतु बस्नेतसँग मेरो कुनै पनि पर्सनली दुश्मन छैन, त्यसकै कारणले मैले हानेको। ऋतु बस्नेत बहिनी, तिमीले यो कुरा निष्पक्ष गल्ती मैले गरेको छु, तिमीलाई हातपात गरेर आएर भनिदेऊ, मिडियामा भनिदेऊ, वाइबाको लागि श्रेष्ठले हानेको हो भनिदेऊ। र अर्को कुरा, श्रेष्ठ कसरी भयो भन्नुभएको थियो, म राईको छोरी हो, त्यो पनि राई भन्छ, यो पनि राई भन्छ, के हो यो कुरा? दुइटाको नाम उस्तै छ र उस्तै, यो के हो भन्दै हुनुहुन्थ्यो कतिजनाले होइन। त्यो राईको छोरी हो, म पनि राईको छोरी हो, मेरो विवाह श्रेष्ठसँग भएको, म श्रेष्ठ भएको हो, त्यो चाहिँ राई नै हो। त्यसले वाइबा किन राखी त्यो मलाई थाहा छैन। मैले जहाँसम्म जानेको र बुझेको, तामाङ बस्तीमा हुर्केको बढेको भएर चाहिँ त्यसले वाइबा राखेको भन्ने कुरो सुन्नमा आएको छ, सुनेको छु, त्यसै मुखबाट सुनेको हो है। म पनि राई हो, राईको छोरी हो, म निर्धक्कसँग भन्न सक्छु, राईको छोरी हो, श्रेष्ठको बुहारी हो। त्यो पनि क्लियर पारिदिनु तपाईँहरूलाई है। र बाँकी कुरा अब ठिकै छ शर्मिला, जति गर्नु थिइस् बिगार्नु थिइस् बिगारिस्, ल भयो अब है। अब अहिले चाहिँ बोल्न अझ धेरैजना मान्छे जुट्नु भयो लाइभमा है, अहिले बोल्दाखेरि चाहिँ राम्रो हुन्छ खासमा। अब टाइम पनि लामो भयो, एकै ठाउँमा धेरै भेट पनि नबसौँ है भन्ने जस्तो लाग्छ मलाई चाहिँ, किनभने धेरै मान्छे, पुलिस है, ट्यापे गुन्डा
सबैजना पछि परेको छ नि त अहिले त मेरो त कुनै कतिखेर के हुन्छ त्यो थाहा हुँदैन कतिखेर के भइरहेको हुन्छ त्यो थाहा हुँदैन कि त्यति मान्छे पछाडि लागि परेको छ होइन केही छैन ठिकै छ सक्दो म गर्छु सक्दो तैँले गर डराउँदिनँ म र बाँकी कुरा अस्ति जुन घटना घटेको त्यो 3 गते तेरो टाउको फुटो त्यो तैँले आफैले गरेको हो मैले गरेँ होइन त्यहाँनिर म सिङ्गल आएको थिएँ कसैको नाम कसैको थर कसैको इज्जत माथि खेलबाड नगर बाबु खत्री दाई उहाँ दाई बिचरा आउनुभएको थिएन भोलिपल्ट कि पर्सिपल्ट उहाँ दाई आफैले मलाई फोन गर्नुभयो फोन गरेर सोध्नुभयो नानी के भएको मलाई पनि मुसिया छ त के भएको हो र तिमीहरूको खास गरी भनेर उहाँ दाई आफैले सोध्नु भएको थियो दाई यस्तो यस्तो हो सानोतिनो कुरामा अब लेनदेनको कारोबारमा यतिसम्मको भयो यस्तै भइरहेछ त्यसमा तपाईँलाई पनि मुछेको छ दाइ के गर्ने अब भन्दाखेरि अब म गएकै नगएको मान्छेलाई त्यो आइमेको जातलाई म छुँदै नछुने मान्छेलाई किन मेरो नाम चाहिँ लिनु परेको त त्यो शर्मिलाले त्यो शर्मिला बहिनीले किन लिनु परेको त भन्दै हुनुहुन्थ्यो है अब त्यसको प्रतिकार चाहिँ त आफै गरेस् होइन कसरी गर्छस् मेरो भनाइ चाहिँ के भनी मैले गल्ती नै किन नगरोस् मैले गरेको गल्तीमा कुनै पनि निर्दोष नफसोस् कुनै पनि निर्दोषको नाम नलि अहिले दुर्गा प्रसाईलाई पनि ब्लेम लगाइस् के अरे बाबु खत्री दाईलाई पनि ब्लेम लगाइस् पुण्य दाईलाई ठोक्नेमा चाहिँ मै हो भनिस् रवि रत्न चुडाल कुटेको चाहिँ मैले हो म भन्छु किनभने पब्लिक भएको छ नि त सबैजनाले देख्नु भएको छ हेर्नु भएको छ नि त त्यो भिडियो है र बाबु खत्री दाईको उहाँको विषयमा चाहिँ नि उहाँसँगै गर के जोडेर कहिले पनि नगर उहाँ दाई हो बुझिस् दाई हो तँलाई थाहा छ अरूलाई थाहा छैन कामको लेनदेनमा हिँड्दाखेरि सँगै बस्यौँ होला खायौँ होला होइन टेबल टक गऱ्यौँ होला त्यति गर्दैमा लोग्ने हुनु थियो भने तेरो त लाखौँ करोडौँ खर्च लोग्ने बुझिस् म त त्यति हेलमेल गर्दिनँ नि त अरूसँग होइन काम विषयले लेनदेन भएको थियो काम विषयको कुरामा हो र बाँकी कुरा त्यो जुन फर्स्टचोटि बाबु खत्री दाईसँग भेट्दाखेरि दाईले काम लिएर आउनुभएको थियो त्यो काम लिएर आउँदाखेरि अरू दाईहरू पनि हुनुहुन्छ म अहिले नाम लिन्न समय आएपछि मान्छे उपस्थित हुन्छ होइन त्यतिखेर रनिङ खर्च भनेर लिएको तैँले 3 लाख त्यो पैसा फिर्ता गर्दै अब तँलाई म हातले झापड होइन मुखले झापड हान्छु बुझिस् होला तैँले होइन दुर्गा प्रसाईसँग लिएको 2 लाख रुपियाँ रिसी धमला त फटाओस् 2 लाख फिर्ता गर्दै भनेको जस्तो त्यस्तै बाबु दाईसँग लिएको 3 लाख फिर्ता गर्दै काम गरिनस् बदनाम गरिस् अब त किन पैसा खाएर हिँड्छस् बाबु दाईको श्रीमती आएर तेरो कपाल एउटा पनि बाँकी राख्दैन बुझिस् त्यतिखेर म यसरी हेर्छु आउनु न बहिनी साथ दिनु भन्नुभयो भने म लागि पर्छु तेरो कपाल गर्नलाई तर तँपट्टि सपोर्ट म गर्दिनँ 3 लाख रुपियाँ क्यास दिएको थियो बाबु दाईले त्यो 3 लाख रुपियाँ फिर्ता गर बुझिस् तैँले जसरी ऋषि धमलालाई भनिस् नि तेरो काजु बदमलाई त्यसरी अब म भन्छु दाई भाउजूको लागि म अगाडि उभिन्छु 3 लाख रुपियाँ तैँले लिएको थिइस् प्रमाण केही छैन दाईले बाबु खत्री उहाँ दाजुले विश्वास गरेर 3 लाख रुपियाँ क्यास दिएको हो कुनै पनि एभिडेन्स छैन कुनै पनि प्रमाण छैन चेक केही पनि होइन काम गर्नको लागि उहाँ दाजुको करोडौँ पैसा फसेको थियो त्यो उकास दिन्छु दाई ल रनिङ खर्च दिनु भनेर तैँले 3 लाख रुपियाँ लिएको थिइस् त्यो 3 लाख रुपियाँ तैँले भरे 5 बजेसम्म जसरी भयो नि फिर्ता गर होइन भने उहाँको श्रीमती नाम थाहा छैन मलाई है उहाँ भाउजू आएर तेरो कपाल गनिदिन्छ हस्पिटलमै गनिदिन्छ बुझिस् नि 3 लाख है 3-4 जना अरू दाईहरू पनि हुनुहुन्छ म छु तैँले 3 लाख रुपियाँ समाएको छ म 50,000 थप्न रेडी 2.5 लाख रुपियाँ अहिले रेडी पारिस् सक्यो कुरा अरू धेरै कुरा गर्दिनँ मेरो फोन आउनु सुरु भयो है ल सबैको भिडियो यो लाइभ हेरिरहनु भएको छ प्लिज सबैजनालाई के भन्न चाहन्छु भने मेरो लाइभ चाहिँ सब पुलिस प्रशासनसम्म मेरो लाइभ पुगोस् नमस्ते सब्स्क्राइब गर्नुभयो छैन गरिदिनु यार के जान्छ यार रातो बटन थिचेर फाडिदिनु न मोबाइल फोटो भने म तिर्दिन्छु